दर्शक बहिनी जयमसी तपाईँ अहिले हेरिरहनु भएको छ एचएफजिसी टिभी र यस च्यानल अन्तर्गत आज हामीसँग छोटो संवादको लागि एकजना पाहुना उपस्थित हुनुहुन्छ अनि उहाँ हुनुहुन्छ पास्टर निरुपति राईज्यू उहाँ चाहिँ ग्लोरियस चर्च लेटाङ मोरङबाट हुनुहुन्छ पास्टरज्यू तपाईँलाई कार्यक्रममा स्वागत छ धेरै धन्यवाद सुरु गरौँ तपाईँको साधारण परिचयबाट तपाईँको पारिवारिक पृष्ठभूमि लगायत सेवाकाईको यात्राको छोटो हजुर म अहिले पास सेवाकाईमा छु लेटाङ ग्लोरियस चस्मा अनि मेरो नाम निरपति राई हामी परिवारमा श्रीमती म मा, मम्मी अनि भान्जी जम्मा चारजना छौँ हजुर अनि साथसाथै हामीसँग मिनिस्ट्री छ प्रेयर मिनिस्ट्री र लिभिङ फर गड मिनिस्ट्री हामी सँगसँगै कन्टिन्यू गरिराखेका छौँ ए हजुर हजुर यसुलाई पाउनु अगाडि तपाईँको जीवन अलिकति बुझ्नु मन मनलाग्यो यसुलाई पाउनुभन्दा अगाडिको जीवन सम्झँदाखेरि कस्तो जीवन जिउँदै हुनुहुन्थ्यो के गर्नुहुन्थ्यो त्यो समयमा कतिको चाहिँ यसुलाई पाउनुभन्दा अगाडिको जीवन साह्रो रमाइलो हुन्छ हजुर हजुर मेरो चाहिँ बाल्यकाल म लगभग तिन वर्षको हुँदाखेरि खोटाङमा परिवारले अथवा भनौँ बाजे बिरामी हुनुभएको कारणले सम्पूर्ण परिवारले प्रवेशलाई चिन्ने मौका पाउनुभयो त्यति बेला तर म आफै चाहिँ तिन वर्षको थिएँ अनि त्यतिदेखि सेवाकाई यताउता गर्दाखेरि सबै सँगसँगै भइहाल्यो त्यो हुँदाखेरि अगाडिको त्यस्तो केही नै छैन हजुर कहिलेबाट यसलाई पछ्याउन सुरु गर्नुभयो सानैदेखि सन्डे स्कुल गयौँ लगभग खोटाङबाट दुई हजार पचास सालमा हामी लेटाङमा आयौँ लेटाङमा आइसक्दाखेरि लगभग म सात आठ वर्षको थिएँ अनि त्यहाँबाट नजिकै लेटाङ ब्याप्टिस्ट मण्डलीमा सन्डे सर्भिस अथवा सन्डे स्कुल सेवाकाई नियमित रूपमा परिवारले पठाउनु भएको कारणले म आफै पनि सन्डे स्कुलबाटै अगाडि बढेको कारणले सम्भवत सेवाकाई त्यति बेला गरिएन तर त्यो पनि एउटा सेवाकाईको लागि प्रेरणाको पाटो चाहिँ भयो हजुर हजुर कति असल बाल्य अवस्थाबाट नै एक किसिमको प्रदूषणको यात्रामा हुनुहुन्छ हजुर मलाई के याद छ भन्दाखेरि पहिला हामी सन्डे स्कुलमा हुँदाखेरि एउटा आवाना क्लब हजुर हजुर नेपाल थियो बाल सङ्गतिको लागि हाम्रो गजेन्द्र तामाङ दाजु उहाँले सुरुवात गर्नुभएको अनि त्यो तिन लगभग तिन ब्याचको कोर्स हुन्थ्यो अथवा तिन तहको कोर्स हुन्थ्यो त्यो कोर्स बिचमै मलाई एउटा च्यालेन्जिङ चाहिँ लागेको थियो सेवकामा आउनुपर्छ भन्ने एउटा मिसिनरीको अहिले पनि एउटा कहानी याद छ त्यो पत्तुको कुखुरी के के भन्ने समथिङ सानो स्टोरी थियो त्यो स्टोरीहरू टिचरले सेयरिङ गर्दै गर्नु हुँदाखेरि नै सेवाकाईमा पर्छ भन्ने खालको एक किसिमको त्यो हृदयमा सानैमा त्यो लागेको कारणले दिउसम्भ त सन्डे स्कुलबाटै रोपिएको दुई हजार छ सालमा लगभग मैले लेटाङबाट चाहिँ एसएलसी सकेर काठमाडौँ गइसकेपछि दुई हजार छ सालमा सेवाकाई पूर्णकालीन सेवाकाई गर्ने निर्णयको साथमा बाइबल स्कुल जोइन गरेँ नेपाल ब्याप्टिस्ट बाइबल स्कुल अनि दुई हजार छ छ सालमा काठमाडौँ पुगेको छ ती आठ छ सात आठ दुई वर्ष चाहिँ त्यहाँ एघार बाह्र पढेँ बाइबल स्कुल जोइन गर्नुको लागि प्लस टू चाहिने रहेछ र अनि आठदेखि बाह्र चार वर्ष लगभग लगभग सेवकाईको पूर्णकालीन सेवाकाईको तयारीमा बाइबल स्कुलमा मेरो समय बित्यो दुई हजार बाह्र अथवा दुई हजार तेह्रको यो बिचमा जब लिरान फर्केर आयौँ अनि दुई हजार तेह्रबाट चाहिँ पूर्णकालीन रूपमा सेवाकाई सर्चबाटै आबद्ध भएर म अगाडि निस्किएँ हजुर हजुर सेवकाईमा आउँदै गर्दाखेरि सुरुवाती समयलाई सम्झिँदै गर्दाखेरि सुरुवाती दिनहरू चाहिँ कस्तो थियो तपाईँको पहिला पहिला अहिलेको जस्तो त्यस्तो सेवाकाईको झलकहरू त्यसो से देखिँदैन पनि थियो प्रभुको दासहरू पनि भेट्ने देख्ने मौकाहरू पनि कम्ती किन भन्दाखेरि यो सोसल मिडियाहरू त्यति साह्रो पनि थिएन त्यति बेलाको सेवाकाय भनेको सामान्य गाउँघरको सेवाकाईहरू डाँडा काँडाको सेवाकायहरू हुन्थ्यो अनि अझै पनि मलाई याद छ गाउँघरमा हुँदै गर्दाखेरि विशेष गरी लेटाङमै रहँदै गर्दाखेरि पनि लेटाङको उत्तरी भागको डाँडा काँडाहरूमा एकदमै आशिषित सेवाकाई त्यति बेला गरियो भन्ने मलाई लाग्छ युथ जवान थियौँ हामी त्यो ठाउँहरूमा केही पनि थिएन त्यस्तो साउन्ड सिस्टमहरूको बेला हुँदैन थियो यद्यपि हामी सेवाकामा निस्किन्थ्यौँ अनि त्यो सम्झेर आउँदै गर्दाखेरि अहिले थुप्रो कुरा चेन्ज भइसकेको छ परिस्थिति परिवेश चेन्ज भइसकेको छ तर पनि त्यति बेलाको सम्झना अलिक पृथक छ छुट्टै छ मौलिकता अलिक ज्यादा थियो मजा पनि आउँथ्यो सङ्घर्ष आफ्नै ठाउँमा थियो सङ्घर्ष त त्यति बेला पनि थियो अहिले पनि छ आउने दिनहरू पनि पक्कै पनि हुन्छ अलिक भिड्ने खालको यो पुस्ताको भन्दा त्यो समयको अहिलेको सङ्घर्ष विशेष गरी अब सायद कतिवटा टेक्नोलोजीको कुराहरू विभिन्न कुराहरूसँग जोडिएला तर पहिलाको सङ्घर्षहरू भनेको त्यस्तो केही पनि थिएन तर के चाहिँ हुन्थ्यो भन्दाखेरि अलिकति शारीरिक तवरकै सङ्घर्षहरू चाहिँ हुन्थ्यो मेन त अब सेवाकै अब हामीले चाहेको जस्तो कतिवटा ट्रेनिङहरू पनि नपाउने कुराहरू थियो अनि कतिवटा ठाउँहरूमा पुग्नुपर्ने ठाउँहरूमा पुग्नुको लागि इभन साधनहरू पनि हुँदैन थियो कतिवटा त अब आफैले हिँडेर सेवाकाहरू गर्नुपर्ने पेटल म्याक्स हुन्थ्यो पहिला एउटा त्यो लालटिन जस्तो अलिकति ठुलो त्यो जाली कतिवटा मलाई याद छ रातिको सेवाकायहरू जाँदै गर्दाखेरि त्यो पेट्रोल म्याक्स बालेर जाँदा गर्दा त्यो जाली झरिहाल्थ्यो अनि त्यो जाली झरिहाल्ने भएको कारणले त्यो बडो अप्ठ्यारो हुन्थ्यो ती कुराहरू नै हो त्यति बेलाको सङ्घर्षहरू खास अहिलेको जस्तो त्यस्तो थिएन र कतिवटा जुन अहिलेको समयमा छ हजुर दर्शक वृन्द अहिले तपाईँ हेरिरहनु भएको छ एचएफजिसी टिभी अन्तर्गत हामी एउटा संवादमा जोडिएका छौँ र हामीसँग पाहुनाको रूपमा हुनुहुन्छ पास्टर निरुपति राईज्यू र उहाँ ग्लोरियस चर्च लेटाङ मोरङबाट हुनुहुन्छ र उहाँसँगको कुराकानी हामी निरन्तर अगाडि बढाइ नै राख्नेछौँ आशा छ तपाईँ सुनेर हेरेर पक्कै पनि आशिषित भइराख्नु भएको छ त मैले तपाईँलाई सेवाकाई नै रोज्नु को कारण त्यो समय तपाईँको लागि अप्सनहरू अरू थियो कि थिएन अरू कुरा गर्नको लागि अप्सन थियो र सबैको लागि हुन्छ पनि मेरो पनि कतिवटा अप्सनहरू थियो त्यति बेला तर सेवाकाइमै म तानिनेको कारण चाहिँ एक मम्मी पनि हो उहाँले मलाई म सानो हुँदाखेरि नै रमेश्वरसँगको एउटा समर्पणतामा दिनुभएको रहेछ अहिले बुझ्दै गर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि मेरो परिवारमा दुईजना दिदी दुईजना दाजु मदेखि मा माथिको बित्नु भएको रहेछ पाँचजना छोरा छोरीमा म अन्तिममा जन्मेको त्यो हुँदै गरेर मम्मीले चाहिँ अब यो अन्तिममा जन्मेको पनि अब छोरो केही हुन्छ हुन्छ त्यसो हुँदै गर्दाखेरि उहाँले चाहिँ परमेश्वरको लागि समर्पण गर्नु अनि सानैमा उहाँले भन्नुभयो तिम्रो काम भनेको प्रमेश्वसँग समर्पणतामा सेवाकै गर्दै जाने हो अरू केही पनि बाँकी नगर्नु त्यो भनिसकेपछि एउटा चाहिँ हृदयमा के लाग्यो भन्दाखेरि मम्मीले जुन बाटो देखाउनु भयो यो बाटो पक्कै पनि ठिक भएकै कारणले देखाउनु भएको त्यो हृदयमा यही बाटो पछ्याउनुपर्छ भन्ने पनि लाग्यो अनि अर्को कुरा चाहिँ पछिल्लो समयहरूमा आउँदै गर्दाखेरि वरिपरि आसपासमा हेर्दै गर्दाखेरि सेवाकाय गर्ने मानिसहरूको खाँचोलाई देखियो युथहरूको बिचमा सेवाकाय गर्ने मान्छेहरू नहुने त्यति बेला पनि मानिसहरू विदेश जाने विदेश पलायन हुने त्यो अवस्था थियो नै अहिले पनि छ अनि त्यो खाँचोमा परमेश्वरले हृदयमा बोल्नु भएको कारणले यहाँनिर सेवाकाको खाँचो छ सेवकको खाँचो छ भन्ने कुराले चाहिँ अलिक गहिरै गरिकन मलाई हिर्कायो अनि सानैदेखि मैले त्यसपछि चाहिँ अप्सन राखिनँ अब एउटै मात्रै छ अप्सन त्यो चाहिँ सेवाकाई गर्ने हो सकेसम्म गर्ने अनि अर्को अप्सन त्यसपछि कुनै पनि राखिएन त्यसरी नै अगाडि बढियो सेवाकाहीँ गर्दै जाँदाखेरि पछि तपाईँले कुनै दिन यस्तो खाले अनुभव भयो कि भएन कि प्रभुले कतै मलाई सहायता नगरेको पो हो कि त्यस्तो खालको अलिकति निराशाजनक अवस्थाहरू चाहिँ आयो कि आएन कुनै दिन भन्दा नि प्रायः धेरै दिन सुरुवाती दिनहरूमा हजुर जब कि अब इभन अहिले पनि राम्रो तरिकाले बोल्नु त आउँदैन त्यति बेला पनि आउँदैन थियो एक त पहिला स्लो माइन्डेड मान्छे नौ दस वर्षको हुँदाखेरि नर्सरी प्रवेश गर्दै गरेको अनि उन्नाइस वर्षतिर यसो क्लास टप आएर एसएलसी दिएको अनि त्यो हुँदै गर्दाखेरि राम्रो त्यो एजुकेसनकै आधारमा पनि त्यति साह्रो आफैमा क्षमतावान महसुस नहुने एक त अर्को कुरो गाउने बजाउने स्किलहरू पहिल्यैदेखि थिएन त्यो नभएको कारणले पनि कस्तो हुन्थ्यो भने अरूहरूले स्टेजमा मजाले गीत गाउँदै गर्दाखेरि रहर लाग्थ्यो हुँदैन थियो अनि वचन प्रचार गर्न पनि उत्ति जानेको थिएन अनि त्यो हुँदै गर्दाखेरि स्टार्टिङ फेजहरूमा त धेरै गाह्रै भयो कतिवटा क्षेत्रहरू त मैले प्रभुलाई यसो पनि भनेको छु परमेश्वर अब तपाईँले मलाई नचलाए पनि तर जबरजस्ती जबरजस्तीमा आएँ आएँ चलाउनुपर्छ तपाईँले कसरी चलाउने थाहा छैन तर चलाउनुहोस् तपाईँले त्यति बेला कतिचोटि इन्सेक्युरिटी हुन्थ्यो भविष्यको कुरालाई लिएर अनि मेन्टरिङ गरिदिने मान्छेहरू पनि त त्यति साह्रो पाउँदैन थियो त्यति बेला अनि अहिले जस्तो यङ जेनेरेसन पनि सेवाकामा उति ज्यादा देखिँदैन थियो त्यो आधारले त धेरै कुराहरूमा गाह्रो थियो नै थुप्रोचोटि त झन् झन् क्विट पनि गरियो त्यो बेलामा कहिले कोही कोही बेला लाग्यो भने सेवाकाइमा चिनाइएछ जस्तो पनि लाग्यो इभन अहिले पनि कतिचोटि च्यालेन्जेस आउँछ नि त्यो त्यस्तो अवस्थामा तपाईँलाई बल दिने कुरा होइन म सेवाकाइमा जान्छु जान्छु गर्छु गर्छु भन्ने प्रेरणाको स्रोत अथवा शक्तिको स्रोत चाहिँ तपाईँले केलाई बनाउनु भयो मलाई लाग्छ परमेश्वरले नै एउटा योजनाको साथमा बोलाउनु भएको थियो उहाँको बोलावट पक्कै थियो यद्यपि मैले त्यो बोलावटलाई त्यति बेला विकास गरेको थिइनँ अथवा त्यो बोलावट राम्ररी बुझेको थिइनँ तर प्रमेश्वर नै हुनुहुन्छ जसले चाहिँ यो कुराहरूमा अगाडि आयो होइन भने मान्छेको तरिकाले हो भने छोडिसक्ने हो धेरैचोटि किनभने कतिचोटि प्रार्थना गर्दै गर्दा थाकिन्थ्यो मानिसहरू चेन्ज नभएको देख्दाखेरि नयाँ पुस्ताको बिचमा हिँड्दै गर्दाखेरि डिसएपोइन्टमेन्ट थुप्रो आउँथ्यो उत्साह दिने मान्छे हुँदैन थियो अनि त्यति बेला त छोडिदिउँ क्या जस्तो लाग्ने तर हृदय भित्रपट्टिबाट एउटा आवाज आउँथ्यो कि तैँले प्रार्थना नरहेको कसले गर्छ तैँले सेवाकै नरेको कसले गर्छ त नउठा भएको उठ्छ भन्ने खालको चाहिँ यो भित्रपट्टिबाट अदृश्यताबाट एउटा आवाज आउँछ बाइबलले भन्छ नि पछाडिबाट एउटा आवाज आउँछ बाटो यही हो यसैमा त हिँड भने जस्तै मलाई भन्दाखेरि हृदय भित्रपट्टिबाट सानो आवाजले बारम्बार झकझकाइ राख्यो हजुर पक्कै पनि परमेश्वरको आत्माले नै होइन पक्कै पनि परमेश्वर तपाईँसँग भएको नै हो र तपाईँको जीवनमा परमेश्वरले धेरैवटा कर्महरू तपाईँकै आफ्नै जीवनमा अनि तपाईँको जीवनद्वारा अरूको जीवनमा पक्कै पनि गर्नुभएको छ ती आशर्य कामहरूलाई सम्झँदै गर्दा एक दुईवटा महत्त्वपूर्ण लागेको हरेक काम महत्त्वपूर्णै गर्नुभएको छ परमेश्वरले तर पनि सम्झँदै गर्दाखेरि तपाईँलाई आज पनि झकझकाउने ज़ग आशिष मिल्ने त्यस्तो कुनै कवाई स्टार्टिङको समयमा म काठमाडौँमा ब्याप्टिस्ट बाइबल कलेज इमाडोलमा थिएँ अनि त्यति बेला एउटा यस्तो समय अथवा एउटा यस्तो बिन्दु आयो जहाँनेरि त्यति बेलाको अभावहरू खर्चकै रुपियाँ पैसाकै हुन्थ्यो अनि त्यति बेला परमेश्वरसँग हिँड्नु भर्खरै सिक्दै गरेको अनि त्यति बेला एउटा यस्तो समय आयो जति बेला मसँग केही पनि थिएन रुपियाँ पैसाहरू थिएन अनि मामाको छोरा हुनुहुन्थ्यो युकेबाट आउँदै गर्नुभएको बेला बेला चाहिँ उहाँलाई म त्यो बुकको लिस्टहरू लगेर दिन्थेँ उहाँले पैसा दिनुहुन्थ्यो किन्थेँ अनि त्यसपछि एउटा दिनमा पनि बुकको लिस्टहरू पुरै भेला पारे अनि गोजीमा हालेर दस रुपियाँ थियो त्यहाँ इमाडोलदेखि नखीपोटसम्मको यात्रा तय गरेँ तालचिखेल पुग्दाखेरि सात रुपियाँ सकिग तिन रुपियाँ बाँकी रह्यो अनि त्यहाँदेखि जस्ट तलतिर नखीपोट लाग्दै गर्दाखेरि बाटोमा एउटा आवाज आयो त्यो आवाजले के भन्यो भने तैँले मलाई नै प्रभु मान्छस् र पछ्याउँछस् तर मान्छेमाथि चाहिँ त त्यसो भए किन भर पर्छस् एक किसिमको यस्तो आवाज सुने आँखाबाट आँसु एक्कासी आयो अनि त्यो आँसु थाम्नु सकिनँ मान्छेहरूलाई हेर्दै गर्दाखेरि पनि लाज लाग्यो रुमाल झिके अनि के भन्छ यो धुलोले आँखा बिजेको जस्तो समथिङ okay. एक्टिङ गरेर घर गर पुगेँ त्यो दिन okay. दाजुलाई केही पनि बन भन्नु सकिनँ बातचित भयो भलाखुसरी भयो फर्केर आउँदै गर्दा सोल्टीलाई दस रुपियाँ दिनुहोस् न भनेर मागेँ किनभने बाइबल स्कुल छिटो पुग्नुपर्ने समय पैसा थिएन उहाँले अचम्म तरिकाले सय रुपियाँ झिकेर दिनुभयो त्यहाँदेखि माथि गएँ र बाइबल स्कुल पुगेँ अनि त्यो दिन एउटा भित्तामा सुको भित्तामा म सुत्ने त्यो बेडको पछाडिपट्टि के लेखेँ भने प्रभु आज उपरान्तबाट तपाईँ बाहेक अरू कसैलाई म भरोसा गर्दिनँ त्यो पत लेखेँ तत्कालै ले त्यही हप्ता हामी मिसनको लागि त्यो हप्ताकै केही हप्ता के बादमा यता चितवन आउने क्रममा थियौँ अनि त्यति बेला पैसाहरू हुँदैन थियो अनि हामी ससानो सानो चर्चहरूमा हामीलाई रिकमेन्ड गरेको थियो शनिबारको सङ्गति जानुपर्ने थियो अनि के भइदियो भने म चाहिँ गएको सेवाकाई सल्लाहकारी त्यति बेला सल्लाहारी ब्याप्टिस्ट चर्चमा रिकमेन्ड परेको थियो त्यहाँ गर्दै थिएँ चर्च आफै पनि सानो भन्नु पनि लास लाग्यो अनि केही पनि भनिनँ उहाँलाई पनि अब मिसन ट्रिप जाँदैछौँ भनिनँ केही पनि भनिनँ फर्केर आएँ सँगैको साथीहरूले भन्नुभयो मेरो त यति भइसक्यो अथवा चर्चले मलाई यति दिइसक्यो म चाहिँ रुममा गएर भने प्रमेश्वर आजबाट म तपाईँलाई न भरोसा राख्छु त्यो ट्याक्कै हप्तामा आइतबार हुनपर्छ त्यहाँ एकजना दाजु हुनुहुन्थ्यो उहाँ मलेसियाबाट भएको अनि एउटा मिसनरी जस्तै सेवाकाई काठमाडौँमा गर्दै हुनुहुन्थ्यो अनि उहाँले एक्कासी बोलाउनु भयो अनि म गएँ अनि उहाँले एउटा लभ गिफ्ट भनेर हातमा एउटा खाम थमाइदिनु भयो अनि लभ गिफ्ट नै लेखेको थियो खोलेर हेर्दा ट्याक्कै हजार रुपियाँ रहेछ सा। त्यसै चाहिँ त्यहाँ मिसन ट्रिपको लागि दिनुपर्ने रकम हजार रुपियाँ थियो अनि त्यहाँबाट मिराकल सुरु भयो पछिबाट दुई हजार एघारमा अझै ठुलो ब्लेसिङहरू खोलियो जहाँनिर मलेसिया जाने मौका पनि मिल्यो त्यति बेला मेरो प्रार्थनाको साथमा बिहानी जस्तो प्रार्थना गर्दै आँसु बगाएको थिएँ बेलुकातिर तर मलेसिया जाने भएपछि भनेर प्रिन्सिपल सरले भन्नुभयो त्यहाँदेखि मिराकलहरू सुरुवात भयो तर स्टार्टिङ फेज त्यहाँनेरिको चाहिँ अलिकति मलाई सम्झना छ हजुर हजुर ड्रग एरिको बिचमा पनि तपाईँको कतिवटा अनुभवहरू हामीले सुनेका थियौँ त्यसलाई छोटो छोटो भनिदिनुहुन्छ कि दुई हजार तेह्रमा हामीले यद्यपि हामी ब्याप्टिस्ट चर्च लेटाङमा सेवा गरेर थियौँ त्यहाँ गुरुजनहरूसँगै मिलेर सेवाका थियौँ दुई हजार अठारमा चाहिँ पछिबाट हामी यता खेरुवामा सेवाका उहाँहरूकै आशिषको साथमा हामीले तय गऱ्यौँ त्यति बेला दुई हजार तेह्रबाट सेवाका सुरु गर्दाखेरि चौध पन्ध्र सोह्र सत्र झन्नै सत्रसम्म चाहिँ हामीले एडिक्सनहरूको बिचमा भनेको मतलब कम्प्लिटली त्यही हाम्रो प्रो प्रोजेक्ट थिएन तर हामी चाहिँ हप्तै पिछे लगभग दैनिकी रूपमा दुई हजार तेह्र चौधमा चाहिँ एउटा टिमहरू भेट भएर विभिन्न चर्चको युथहरू भेट भएर प्रार्थना गर्ने गर्दै थियौँ अनि लेटाङ ब्यापिसको भवन नयाँ बनिँदै थियो पुरानो पछाडिपट्टि अलिकति सानो थियो त्यसैमा प्रार्थना बेलुका गर्नु सुरु गरेको गर थियौँ त्यति बेलाको एउटा कहानी का चाहिँ अलिकति घटना चाहिँ मलाई याद छ झन्नै चार पाँच दिनको तवरमा सम्भवत पचासजना जति युथहरू त्यहाँ तयारी अथवा भेट भएको थियो त्यो बिचमा धेरैजना एडिक्सनमा लागेकोहरू थियो अनि उनीहरूलाई हामीले प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको अनुग्रहले उनीहरूको जीवनमा छुटकारा आयो पछिल्लो समयहरूमा कतिजनालाई मैले इन्डियासम्म पनि लिएर आएँ जसलाई सेवाकाईकै रूपमा एडिक्टेडहरू हुनुहुन्थ्यो उहाँहरूलाई लिएर आयौँ अनि परमेश्वरको योजना थियो हाम्रो त एउटा मध्यस्थ गरिदिने काम मात्र हो प्रभुले त्यो बिचमा चेन्ज चाहिँ गर्नुभयो अहिले पनि छन् कतिजना जो लेटाङमा त्यो समयमा परमेश्वरले एडिक्सनको बिचबाट छुटकारा दिनुभएको मा व्यक्तित्वहरू अहिले पनि हुनुहुन्छ कतिजना राम्रै अवस्थामा हुनुहुन्छ कतिजना चाहिँ कन्ट्याक्टमा हुनुहुन्न हजुर हजुर अहिलेसम्मको सेवाकाईको यात्रामा आउँदै गर्दाखेरि आफ्नो सेवाकाईलाई लिएर गर्दै गरेको कामलाई लिएर कतिको सन्तुष्ट हुनुहुन्छ या अझै म राम्रो गर्न सक्छु अझै राम्रो गर्नुपर्छ कस्तो लाग्छ कहिले कहिले यसो फर्केर हेर्दै गर्दाखेरि आफ्नो उमेरसम्ममा यत्तिको चाहिँ गरेकै हो कि भन्ने खालको एक किसिमको सन्तुष्ट त हुन्छ तर भविष्यलाई हेर्ने हो भने अनि अलिकति अगाडि अब जानुपर्ने कुरालाई हेर्ने हो भने चाहिँ सन्तुष्टि पटक्कै छैन किन भन्दाखेरि यहाँदेखि अझै पर पुग्नुपर्छ यहाँदेखि अझै माथि उठ्नुपर्छ सेवकाईको सुरुवात चाहिँ भएको हो तर यसको बिट मार्नु चाहिँ अझै असल अथवा महिमित हुनुपर्छ भन्ने छ त्यो हुँदै गर्दाखेरि सानो तौरमा सन्तुष्टि छ भनेको मतलबमा खाँचो कमी घटी अभावहरू त्यसको चिन्ता छैन त्यो चाहिँ सन्तुष्टि छु तर के कुरामा असन्तुष्टि भन्दाखेरि चाहिँ परमेश्वरको राज्य अझै व्रता गरिकन ल्याउनु पर्ने हो सकिराखिएको छैन परमेश्वरको अझै शक्तिशाली सेवाकै हुनुपर्ने हो त्यो अलिकति सकिराखेको छैन हुनुपर्ने हो भएको छैन जस्तो मनमा भइरहेको छ अझै छ अझै जानुपर्छ अझै गर्नुपर्छ भने त भइरहेको छ अझै उत्कृष्ट सेवाकाई हुन बाँकी छ भन्ने लाग्छ आशावादी छु र परमेश्वरले गर्नुहुन्छ भन्ने कुरामा विश्वास त भन्छु आउने दिनहरूमा हेरौँ के कसो हुन्छ हजुर अब लगभग हामी अन्ततिर आउँदैछौँ अहिले जुन जवान पुस्ता सेवाकाईमा हजुर उम्रिँदै गरेका बढ्दै गरेका पुस्तालाई के भनेर हौसला दिन चाहनुहुन्छ परमेश्वरको सेवाकामा आउनु जीवनको सबैभन्दा उत्तम निर्णय हो मलाई त्यो लाग्छ संसारको सबैभन्दा असल काम भनेको स्वर्गको परमेश्वर जसले हामीलाई बनाउनु भयो उहाँको सेवा पुर्याउनु र मानिस कहाँ उहाँले राखिदिनु भएको उद्धार र मुक्तिलाई पुर्याउनु नै हो जो आउँदै हुनुहुन्छ सेवाकामा आउनु साह्रै राम्रो हो तर एक दुई कुरा मैले भन्दै गर्दाखेरि तपाईँले सेवाकामा आउनुभन्दा अगाडि आफ्नो बोलावट चिनेर आउनुभयो भने साह्रै राम्रो हुन्छ किनभने बोलावटले तपाईँलाई थाक्दै गर्दाखेरि पनि लड्दै गर्दाखेरि पनि पछाडिँदै गर्दा पनि उत्साह दिन्छ ऊर्जा दिन्छ र अगाडि बढ्नु मद्दत पुऱ्याउँछ केस यदि आफ्नो बोलावट तपाईँलाई थाहा छैन र पनि हृदयभित्रबाटको एउटा उत्कट इच्छा छ म सेवा काममा आउनुपर्छ भन्ने भयो भने एउटा सङ्कल्पमा कमिटमेन्ट समर्पण त भयङ्कर चाहिन्छ परमेश्वरले बिस्तारै त्यो सबै बोलावटहरू वरदानहरू खोल्दै लानु पनि हुन्छ एकैचोटि सबै दिनुहुन्न तर कोहीले त सुरुमै सेवाकामा आउनुभन्दा अगाडि निश्चय गरेको हुन्छ त्यो चाहिँ राम्रो तर छैन उत्कट इच्छा छ भने प्रमेश्वरले चलाउनुहुन्छ र के हुनु पऱ्यो भने कमिटमेन्ट समर्पणताको जीवन हुनु पऱ्यो भोलिको दिनमा परमेश्वरले मलाई उठाए पनि नउठाए पनि प्रभुले मलाई चलाए पनि नचलाए पनि प्रभुले मेरो खाँचो पुरा गरे तापनि नगरे तापनि तपाईँको निम्ति म मर्नका लागि तयारी छु सेवाकै गर्नको लागि तयारी छु भने कमिटमेन्ट छ भने प्रभुले चलाउनु अब हामी जाँदा जाँदै हामीलाई यति बेला एचएफजिसी टिभी अन्तर्गत हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकहरूलाई सम्पूर्ण इसाई समुदायलाई समग्रमा के भन्न चाहनुहुन्छ अहिलेसम्म हेरिदिनु भयो धेरै धन्यवाद छ अनि विशेष गरी एचएफजिसी टिभी हिमालयन फेथ गोस्कल चर्च यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ अनि अन्तिम एउटै सन्देश भन्नु पऱ्यो भने खिस यसु सबैको मुक्तिदाता अनि प्रभु हुनुहुन्छ उहाँलाई विश्वास गर्नुहोस् उहाँमा अनन्त जीवन पाउनुहोस् र परमेश्वरको राज्यमा उहाँको सन्तानको भागीदार हुनुहोस् हवस् त व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर साथ दिनुभयो धेरै धन्यवाद हस्टि यहाँलाई धेरै धन्यवाद हुन्छ हामीले अहिलेसम्म कुराकानी गऱ्यौँ यो संवादको दौरानमा हामीसँग पाहुनाको रूपमा हुनुहुन्थ्यो पास निरुपति राईज्यू लेटाङ मोरङबाट ग्लोरियस चर्चमा पास काहीँ गरिराख्नु भएको थियो गरिराख्नु भएको छ यतिन्जेल हेरेर साथ दिनुभयो सम्पूर्ण दर्शक दर्शकवृद्धिलाई धेरै धेरै धन्यवाद दिँदै म पनि बिदा हुन्छु जय मसी जय मसी